नमस्कार, ग्लोबल स्पेशल में यहाँ स्वागत है। दर्शक बहिनी, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्री को स्पेशल पैकेज हो। हामी जनसरकार का हर एक विषय को गहिरो अध्ययन करते सत्य तथ्य उजागर करने प्रयास गर्दछौ। सत्य तथ्य र निष्पक्ष समाचार को पैकेज दिने हाम्रो प्रयास निरंतर जारी छ। दर्शकबिन, लामो समयको आन्तरिक छलफलपछि अन्ततः नेकपा माओवादी केन्द्रसहितका दलहरूको समाजवादी मोर्चा बनेको छ। सोमबार राजधानीको राष्ट्रिय सभागृहमा औपचारिक कार्यक्रम गरी समाजवादी मोर्चा घोषणा गरिएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी सहित विप्लव नेतृत्वको नेकपालाई समाहित गरेर समाजवादी मोर्चा बनेको हो। संसदमा प्रतिनिधित्व गर्ने तीन दल र संसद बाहिरको एक दल गरी समाजवादी मोर्चा बनेको हो। समाजवादी मोर्चा बनेपछि चार दलमा नेता कार्यकर्ताहरू उत्साहित भएका छन्। तर सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमालेले भने समाजवादी मोर्चाको चर्को विरोध गरिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले समाजवादी मोर्चामाथि कडा टिप्पणी गरिरहेका छन्। एमालेका अन्य नेताहरूले समाजवादी मोर्चालाई कामै नलाग्ने संगठनको रूपमा अर्थ्याउन थालेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवादको नेपाली बाटो तय गर्ने उद्देश्यका साथ सोमबार समाजवादी मोर्चा नेपालको घोषणा भएको छ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी नेकपा लगायतका दल मोर्चामा आबद्ध छन्। नेपाली विशेषताको समाजवाद स्थापना गर्नु मोर्चाको साझा सैद्धान्तिक उद्देश्य रहेको जनाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशभक्त, वाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्न समाजवादी मोर्चा बनाइएको बताएका छन्। निश्चित विचार र सिद्धान्तका लागि एकताबद्ध हुनु स्वाभाविक भएको बताउँदै नेपालले समाजवादको दिशामा अघि बढ्ने शक्तिहरू मिल्ने मान्यताका बीचमा रहेको समाजवादी मोर्चा बनाइएको बताएका हुन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी सहित विप्लव नेतृत्वको नेकपालाई समाहित गरेर समाजवादी मोर्चा बन्ने निश्चित भएको छ। सोमबार राष्ट्रिय सभागृहमा औपचारिक रूपमा समाजवादी मोर्चा घोषणा हुनेछ। संसदमा प्रतिनिधित्व गर्ने तीन दल र संसद बाहिरको एक दल गरी समाजवादी मोर्चा बन्ने भएको हो। समाजवादी मोर्चा बन्ने भएपछि चार दलमा आबद्ध नेता कार्यकर्ताहरू उत्साहित भएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशभक्त, वाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्न समाजवादी मोर्चा बनाउन लागिएको बताए। निश्चित विचार र सिद्धान्तका लागि एकताबद्ध हुनु स्वाभाविक भएको बताउँदै नेपालले समाजवादको दिशामा अघि बढ्ने शक्तिहरू मिल्ने मान्यताका बीचमा रहेर समाजवादी मोर्चा बनाउन लागिएको बताए। अपवित्र भएका भावना भएका मान्छेहरू एकता नहोस्, टुक्रिउन्, अलग अलग हुन् भन्ने सोचिरहेका हुन्छ। हामी पवित्र भावना भएका, राम्रो उद्देश्य बोकेर अगाडि बढेका, समाजवादको दिशामा जान चाहने सबै शक्तिहरूलाई मिलाएर लानु पर्दछ भन्ने मान्यता बोकेर नै हामीले यो मोर्चाको कुरा ल्याएका। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले प्राप्त राजनीतिक परिवर्तनलाई स्वीकार गर्दै संविधानको रक्षा र सफल कार्यान्वयन गर्ने सामूहिक प्रतिबद्धता भएका राजनीतिक दलहरूका बीचमा मोर्चा बन्न लागेको बताए। देशमा विकास, समृद्धि र सुशासन स्थापनाका लागि मोर्चा आवश्यक रहेको उनको भनाइ छ। यो चाहिँ विशेष गरी विचारात्मक राजनीतिक प्रश्न पनि हो। विचारधारात्मक हिसाबले, राजनीतिक हिसाबले, कार्यनीतिक हिसाबले हामी एक ठाउँमा उभिन सक्ने, मुलुकको विकास, समृद्धि नेतृत्व गर्ने, सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर होइन जनताको इच्छा आकाङ्क्षा, राष्ट्रिय अवस्था प्रतित्व गर्न सक्ने राजनीतिक दल, पात्र र प्रवृत्तिहरूको बिचको केन्द्रीकरण गर्ने उद्देश्यले चाहिँ हो समाजवादी मोर्चा निर्माण गर्न लागि हो। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले देशलाई स्थिर रूपमा अगाडि बढाउनका लागि राजनैतिक दलहरूका बीचमा एकता आवश्यक भएकाले मोर्चा बनाउन लागि बताए। उनले कम्युनिष्ट पार्टीहरूलाई एकताबद्ध गर्ने उद्देश्य रहेको भन्दै मोर्चा त्यसैको पहिलो खुड्किलो भएको बताए। मुलुकलाई अब एउटा सैद्धान्तिक रूपमा, वैचारिक रूपमा मुलुकलाई अगाडि बढाउनु पर्छ हामीले। त्यसैले पोलराइज, मुलुकलाई पोलराइज गर्नुपर्ने जरुरी छ। अब त्यो कारणले नेपालको जति कम्युनिस्ट पार्टीहरू छौँ, कम्युनिस्ट आन्दोलन छ, त्यसलाई एकीकृत रूपमा अगाडि बढाउने। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बार्गेनिङका लागि समाजवादी मोर्चा बनाउन लागि बताएको छ। एमाले नेता रघुजी पन्तले सत्ताभित्र बार्गेनिङ पावर बढाउनका लागि मात्र मोर्चा बनाएको दावी गरे। तर त्यसले सत्ताको संरचनाभित्र आफ्नो औचित्य पुष्टि गर्न सक्छ।
एउटा अब भनौँ न जसपा माओवादी बाबुरामजी होइन समाजवादी सबै मिल्दाखेरि एउटा स्ट्रेन्थ त बन्छ, त्यो स्ट्रेन्थले सत्ताको गणितलाई तलमाथि गर्न सक्ने एउटा स्ट्रेन्थ त बन्छ, त्यसैले त्यसको बार्गेनिङ क्षमता चाहिँ बढ्न सक्ला। एमालेका युवा नेता ठाकुर प्रसाद गैरे समाजवादी मोर्चा नफल्ने खेती भएको टिप्पणी गर्छन्। समाजलाई अगाडि बढाउन कुनै ठोस कार्यक्रम र योजना नहुनेहरूको मोर्चाले केही काम गर्न नसक्ने उनको भनाइ छ। बिरुवा चाहिँ न अङ्कुराउने चाहिँ खेती हो, यसले कुनै लाभ दिन सक्दैन र यसले उहाँहरूले चाहिँ जे आवरणमा जे ब्यानरमा हामी गर्छौँ भनेर कोसिस गर्दै हुनुहुन्छ, जबकि उहाँहरू समाजवादी आन्दोलनको पक्षमा हुनुहुन्न, उहाँहरू चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ नि बलियो बनाउने उहाँहरूको चाहिँ स्पष्ट दृष्टिकोण छैन, उहाँहरूसँग कुनै समाजलाई अगाडि बढाउनको लागि चाहिँ कुनै ठोस कार्यक्रम र योजनाहरू छैनन्। अनि एमालेलाई देखाइदिने, एमालेलाई समाप्त गर्ने उद्देश्य बोकेर बनाएको मोर्चाले होइन, त्यसले चाहिँ अब काङ्ग्रेसको कुरा त मैले भन्नु मिलेन किनभने काङ्ग्रेस गठबन्धनमै छ। चार दल मिलेर निर्माण गर्न लागिएको समाजवादी मोर्चाको नेतृत्व आलोपालो गर्ने समझदारी भएको छ। मोर्चाका लागि प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक भएको छ। मस्यौदामा मोर्चाको नेतृत्व शीर्ष नेताहरूले आलोपालो गर्ने तथा निर्माण प्रक्रिया सहमति र सहकार्यको मान्यता अनुरूप हुने उल्लेख छ। मोर्चाका सदस्यहरूले साझा नीति, कार्यक्रम र उद्देश्यको आधारमा काम कारवाही गर्ने पनि मस्यौदामा जनाइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा माओवादी केन्द्र सहितका चारवटा कम्युनिष्ट दलहरूले समाजवादी मोर्चा बनाएका छन्। तर सबैभन्दा ठूलो कम्युनिष्ट दल नेकपा एमाले भने समाजवादी मोर्चाको चर्को विरोध गरिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले समाजवादी मोर्चामाथि कडा टिप्पणी गरिरहेका छन्। एमालेका अन्य नेताहरूले समेत समाजवादी मोर्चालाई कामै नलाग्ने संगठनको रूपमा अर्थ्याउन थालेका छन्। नेकपा माओवादी केन्द्र सहितका चारवटा कम्युनिष्ट दलहरूको सहभागितामा बनेको समाजवादी मोर्चा नेपालले जिल्ला तहमै संगठन विस्तार गर्ने गरी आवश्यक तयारी गरिरहेको छ। यता सबैभन्दा ठूलो कम्युनिष्ट दल नेकपा एमालेका नेताहरू भने समाजवादी मोर्चामाथि खनिन थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नै समाजवादी मोर्चाको चर्को विरोधमा उत्रेका छन्। ओलीले समाजवादी मोर्चा घोषणा हुनुअघि नै आक्रामक अभिव्यक्ति दिएका थिए। त्यति बेला उनले सत्ताको बार्गेनिङ गर्न समाजवादी मोर्चा बनाइएको टिप्पणी गरेका थिए। बनाएर हुन्छ कि किन बनाउने? त्यो तिनै चिनेका मान्छे हुन्, सँगै हिँडिराखेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरू। अनि के मोर्चा के नमोर्चा? अध्यक्ष ओली मात्रै होइन, एमालेका अन्य नेताहरू समेत समाजवादी मोर्चाको चर्को विरोध गर्न थालेका छन्। उनीहरूले समाजवादी मोर्चालाई कामै नलाग्ने संगठनको रूपमा अर्थ्याएका छन्। एमाले सचिव योगेश भट्टराईले समाजवादी मोर्चालाई प्रौढहरूको क्लब भनेका छन्। फरक मुद्दा र सिद्धान्त बोकेका पार्टीहरूको मोर्चाले समाजवादको रटान लगाउन नमिल्ने उनको भनाइ छ। अहिलेको संविधानप्रति पनि उहाँहरूको धारणा समान छैन, यो व्यवस्थालाई हेर्ने दृष्टिकोण उहाँहरूको समान छैन, तमाम अन्तर्राष्ट्रिय मुद्दालाई हेर्ने दृष्टिकोण उहाँहरूको समान छैन, अनि के मोर्चा भन्नु कसरी त्यो चल्छ? त्यो मेरो यसमा प्रारम्भिक टिप्पणी थियो, यो एडल्ट क्लब हो, एडल्ट प्रौढहरूको क्लब हो। अब प्रौढहरूको क्लबमा के हुन्छ भने इतिहासको बखान हुन्छ। ए मेरो पाला एउटा चाहिँ टेलिभिजनमा आउँथ्यो तोक्मे बुढाको 1914 यस्तो भएको थियो। एमालेका युवा नेता ठाकुर गैरे समाजवादी मोर्चालाई नफल्ने खेतीको संज्ञा दिन्छन्। समाजवादी आन्दोलनको पक्षमा नहुनेहरूले बनाएको समाजवादी मोर्चाले समाजवादको पक्षमा काम नगर्ने उनको ठहर छ। बिरुवा चाहिँ न अङ्कुराउने चाहिँ खेती हो, यसले कुनै लाभ दिन सक्दैन र यसले उहाँहरूले चाहिँ जे आवरणमा जे ब्यानरमा हामी गर्छौँ भनेर कोसिस गर्दै हुनुहुन्छ, जबकि उहाँहरू समाजवादी आन्दोलनको पक्षमा हुनुहुन्न, उहाँहरू चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ नि बलियो बनाउने उहाँहरूको चाहिँ स्पष्ट दृष्टिकोण छैन, उहाँहरूसँग कुनै समाजलाई अगाडि बढाउनको लागि चाहिँ कुनै ठोस कार्यक्रम र योजनाहरू छैनन्। अनि एमालेलाई देखाइदिने, एमालेलाई समाप्त गर्ने उद्देश्य बोकेर बनाएको मोर्चाले होइन, त्यसले चाहिँ अब काङ्ग्रेसको कुरा त मैले भन्नु मिलेन किनभने काङ्ग्रेस गठबन्धनमै छ।
गत असार 4 गते काठमाडौँको राष्ट्रिय सभागृहमा भव्य कार्यक्रमको आयोजना गरी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा सहितको समाजवादी मोर्चा घोषणा भएको थियो। जिल्ला तहसम्मै मोर्चाको संगठन विस्तार गर्ने तयारी भइरहेका बेला एमाले भने समाजवादी मोर्चामाथि आक्रमक बनेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। दर्शकबिन्द, समाजवादी मोर्चाले विभिन्न आन्दोलनका क्रममा ल्याइएका मुद्दा खारेजीको लागि पहल गर्नेछ। वित्तीय एकाधिकार तथा दलाल पुँजीवादको शोषण र हस्तक्षेपबाट मुक्त तथा सार्वजनिक सहकारी एवं निजी क्षेत्रको समन्वयात्मक, सहकार्यात्मक र क्रियाशील भूमिकाका आधारमा समाजवादी अर्थ राजनैतिक व्यवस्था अवलम्बन गर्ने प्रतिबद्धतामा उल्लेख गरेका छन्। मोर्चामा बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी नेपाल समेत सहभागी हुने बताइएको भए पनि अन्तिम समयमा भट्टराईले मोर्चामा चासो देखाएनन्। उनका अलावा वामदेव गौतम समेत मोर्चामा सहभागी हुने हल्ला चलेको थियो, तर वामदेव भने अन्तिम समयमा एमालेमा फर्किने निर्णयमा पुगेका हुन्। हौस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।